कुन्दनले आफ्नो तरिकाले काटिदिन्छ त्यही कारण कोही बेला मैले हेरेको नसौँला होइन त्यही कारण चाहिँ अहिले हेर्नुहोस् होला एकदम चडाचुडी बनाइदिएको छ ला के भन्नु जानु दिँदैन क्या हो अब जामले फस्यो हामी आज हाम्रो चाहिँ 12 बज्ने रहेछ दाजु है ओइ राम्रो बना ठिकै छ त अन्त भइहाल्छ निर्मल दा पनि आइसकेछ हेलो एभ्रिवान वेलकम ब्याक टु रिन्चेन ब्लक अनि आज चाहिँ हामी गान्तोक जाँदैछ अनि को जाँदैछ भन्दाखेरि चाहिँ म र यहाँ सपन साथी यो चाहिँ अनप्लान्ड हुँदैछ नि त हाम्रो वेदर त यस्तो छ है पानी चाहिँ नहोस् र हाम्रोमा रेनकोटहरू पनि छैन नि त र ओके गाइस जेसुकै छ है पानी हामी जाने नै हो अनि ओके अनि आज चाहिँ हाम्रो साथीभाइलाई पनि भेट्नेछ नि त गाइस अब त हामी निक्लिसक्यो आमा पनि तल जानुहुन्छ अरे नि त आमालाई पनि गयो भने सक्यो आज कुन चाहिँ बाइक लगेर जाँदैछु भन्दाखेरि चाहिँ जाबा लगेर जाँदैछु अनि मेरो इन्सुरेन्स चाहिँ 26 छ पल्युसन त अस्ति 23 फेल भएको रहेछ त्यो बनाइहाल्नु भयो अहिले फेरि पक्रियो भने झमेला हुन्छ के लाग्छ अरे खर्च पहिला पल्युसन बनाउनु गइहालौँ ल पर यता तल त छैन नि त फेरि आज चाहिँ अब फर्स्ट टाइम यो बाइक लगेर जाँदैछु नि त म जाँदा चाहिँ पेनली 600 पनि लगेँ 300 पनि लगेँ अरू अरू बाइक लगेँ नि त अनि इन्फिल्ड पनि लगेँ यो चाहिँ आज फर्स्ट लगेर जाँदैछ जाबा 700 हालिराखौँ ल 700 नै ट्याङ्की फुलभन्दा अलिकति कम्ती छ नि त र अब चाहिँ हामी आरामसे गएर आउनु सक्छ गान्तोक पल्युसन बनाएर त्यहाँबाट फेरि ब्याग भएर जाने जोरथाङ भएर जानु भन्दै थियो जोरथाङबाट फेरि टाइम लाग्छ नि त फेरि धेरै नै त्यहाँ यति दलसम्म हामी गएको भए त्यहाँ अघि नै अब टिस्टा नागिसक्छ तर फेरि हतारको काम राम्रो हुँदैन नि त त्यही भएर चाहिँ बरु पल्युसन बनाऊँ आरामसे जाउँ न हतारै छैन तपाईँहरू जति पनि कालिम्पोङहरू मिरिकबाट आउनुभयो भने त्यो पल्युसन बनाउने कोही बेला थाहा हुँदैन नि त त्यही कारण पल्युसनको फाइन खालि एमबिआईले पक्रियो भने चाहिँ थाहै होला तपाईँहरूलाई त्यसले गर्दा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ बतासे लुपदेखि अलिकति माथि यहीँनिर छ नि त र ओके त्यसो बनाइहाल्छु त्यहाँबाट एकछिनमा भेटौँ मलाई गाइस 1 बजिसकिसक्यो खास त यति बेला चाहिँ हामी आधी रोडतिर पुगेको हुनुपर्ने नि त तर हामी त अहिले पनि यहीँ छौँ भर्खरै कट्टी खान चाहिँ क्रस भइसक्यो अनि अब चाहिँ पहिला कुन्दनकोमा गएर चाहिँ हेयर कटिङ गरिहाल्छु अनि आज चाहिँ धेरै नै लेट भइसक्यो क्या हो मैले बाटोको चाहिँ अलिअलि मात्रै बनाइरहेको छु त्यसो भए एकैचोटि कुन्दन सेलुनमा भेटौँ होला यस भाइ कुन्दन एकदम ठिकठाक डक्टर मार्टिन पनि रहेछ है जु ए हुँदैछ है हजुर हजुर बनिँदैछ भित्र कुन्दन सेलुन चाहिँ बनिँदैछ है अहिले पस्दाखेरि चाहिँ यत्रो न यत्रो लाग्दैछ क्या मलाई यो तर ऐना हालेपछि चाहिँ अटोमेटिक ठुलो देखिहाल्छ है म डिजाइन हेरेर आउँदिनँ है किनभने कुन्दनले आफ्नो तरिकाले काटिदिन्छ नि त त्यही कारण कोही बेला मैले हेरेको नसौँला होइन त्यही कारण चाहिँ अहिले हेर्नुहोस् होला एकदम चडाचुडी बनाइदिएको छ अनि फेस वास पनि गरिदिइसकेको छ है कुन्दनको यही 1 तारिक चाहिँ तपाईँहरूको ओपनिङ हुँदैछ तल जुन चाहिँ त्यही दोकान चाहिँ अब अलिक नयाँ बनाउँदैछ नि त कुन्दनले कुन्दन त्यति बेला के छ ओपनिङमा अलिकति भन्दा ओपनिङमा चाहिँ एकदम अब दामी हुनेछ एकदम अब रिन्छन छैन पुरा दोकानमा भिड पनि हुन्छ सबैजना तपाईँ आउनुहोस् जो दिन चाहिँ तपाईँ लगिनु हुन्छ सबैजना आउनुहोस् होइन कपाल जसको झरेको हुन्छ नि कसैको सोच्छु यो कपाल लगाइदिउँछ होइन कपाल यो कपाल टक्कैसँग टालिदिनुपर्छ क्या ए मेरो च्यानलमा पनि छ हेयर प्याच होइन कुन्दन सुन्नु भने फेसबुकमा यो भिडियो चाहिँ तपाईँहरूको म डिस्क्रिप्सनमा हालिदिन्छ है तपाईँले हेर्नुहोस् होला स्टार्टिङ 8000 देखि छ हो 8000 यो तपाईँको 10000 भन्ने बजारमा अन्त उयो रहेछ त अलिक महँगो छ अरे त 18000 कि कति भन्नु त है हजुर अस्ति भन्नु हुँदै थियो अब 10000 भन्ने क्वालिटीमा गाइस तपाईँले भित्रबाट छाला पनि देख्नुहुन्छ क्या कटिङ गरेर पेस्टिङ गरिसकेपछि कसले पनि भन्दैन डुब्लिकेट पटालेको छ भनेको छ हामी त कुन्दनकोबाट चाहिँ निक्लिसक्यो अनि अब पानी आउला जस्तै भयो नि त पानीको छिटो आउँदैछ फेरि अहिले हाम्रो बिजोक हुन्छ रेनकोट छैन कोट किन्नु पर्छ नि एउटा चाहिँ त्यो सिसाको क्या हो तिमीले हामी त भिजेम केही छैन कि त्यो झोला चाहिँ नभिजोस् न अनि गाइस त्यहाँ चाहिँ अब फेर्ने लुगाहरू पनि छ नि त हाम्रो यो साइड चाहिँ धेरै नै पानी आएको थियो अरे अम्बो माथितिर चाहिँ आएको थिएन छिटो आउँदै थियो है छमेलतिर कहिले पुग्नु होला है हामी अम्बो अब त लप्चु एन्ट्री भइसक्यो अब लप्चुदेखि ओह्रालो चाहिँ मजा लाग्छ क्या कुदाउनु किन भन्दाखेरि चाहिँ अब यहाँको वेदरै अर्कै हुन्छ नि तपाईँहरू हेर्नु सक्नुहुन्छ है अहिले खुल्ला भइरहेको छ उतातिर घाम लागिरहेको छ यहाँ पनि पानी चाहिँ जोडै आएको थियो रहेछ केको जाम हो यहाँ र हिर्काइदियो कोप्रा उता के हो खोला भने है के हो यहाँनिर रोकेको जस्तै छ है एक एकवटा गाडी जानिदिएको होला सायद हेरौँ बाटो चेकिङ छ कि अन्त पक्रेको होला ला के भन्नु जानु दिँदैन के हो ए हुन्छ हुन्छ म त आज बन्द परेछ भन्छु नि ए हुन्छ हुन्छ हजुर हुन्छ हुन्छ
म त के सोचे भन्दाखेरि त आज ब्लक छ जस्तो लाग्यो नि त ब्लक भए त आज हाम्रो सिक्किम पुगाए हुन्थेन अनि यहाँ त गाडी पुरा जाम भइराको रहेछ है अब जामले फस्यो हामी बट छिटो पुग्नु पर्ला भनेर त रात पऱ्यो नि र निक्ल्यौँ होला हुन्छ त हजुर हुन्छ हुन्छ पन्ध्र बिस मिनट त यो स्कुटीले त जाम गरिदिन्छ है क्या कसको यो एन्ड ट्रक है नम्बर भन कालिम्पोङको रहेछ हो यसरी राख्नु भएन नि त राखेँ पनि अलिक सेपेर राख्नु पऱ्यो नि त हो दिमाग खराब गरिसक्यो आज हाम्रो चाहिँ बाह्र बज्ने रहेछ 4:30 भइसक्यो यहीँ है अन्त टिस्टामा कति बेला चाहिँ हामी पुग्नु अब ला ऊ पाइप चुट्टाइदियो काका नोक्सान बनाइदे बाई बाई यस भन्दैछ भाइ यहाँ दिनु ओह्रालो चाहिँ पुरा नोक्सान भएको अस्ति के उमर गाइस यो पानी फेरि पऱ्यो भने चाहिँ माथि नै आउँछ जस्तो लाग्दैछ मलाई क्या हो डरलाग्दो पानी होइन माथि आउँछ जस्तै होइन आउँछ आउँछ रेनी सिजनमा चाहिँ अलिक खतरा लाग्यो क्या मलाई यहाँनिर अब किन माथि आउँछ भन्दाखेरि चाहिँ यो जुन चाहिँ पहिला त गहिरो थियो नि त यो खोला तर अहिले त माटो पुरा भरिएको छ नि त त्यसले गर्दा चाहिँ माथि माथि आउँछ क्या त्यो बाइकहरू डरले बगाउँछ हौ यहाँ र हो देख्यौ पानी हो अरे जहिले पनि ओभरटेक गर्दा त हरन बजाएर ओभरटेक गर्नु के हो छेउमा आएर बजाइदिन्छ आफै पनि तर्सिन्छ नि त हो रिक्सी हुन्छ क्या हो त्यो डल्लै झस्केको थियो नि त अहिले फेरि यो रोड बन्नेको माथिबाट अनि ऊ फरक हेर्नुहोस् होला कस्तो डरलाग्दो देखिरहेको छ है यो मुनिल थियो नि है रोड त है मार्क्सहरू केही छैन आज चाहिँ मार्किले मार्ने रहेछ आज भोलि माथि अब त यहाँ सेफ हाले त खाइदिइहालौँ न यहाँको स्याफ हालेरहरू पनि खाइसक्यो एकदमै टेस्टी थियो है यहाँनिर दामी पाउँदो रहेछ अनि अब चाहिँ हामी यहाँबाट निस्केको भाइ हावा हुन्छ कति रहेछ ठिकै छ है ब्याकमा अगाडि चाहिँ हावा ठिकै रहेछ हुन्छ थ्याङ्क यू जाउँ लौडा है यो ट्रकले हामी त सिङताम क्रस भइसक्यो अब कुन चाहिँ जग्गा आउँछ त्यो चाहिँ मलाई पनि थाहा भयो टनल आयो अर्को अब फेरि फर्कम यो टनल गाइस हामी चाहिँ रानी पुल पनि एन्ट्री भइसक्यो त्यो पहिला चाहिँ हामी तादुङ जानु सपन साथीको भाइको चाहिँ त्यहाँनिर क्याफे रहेछ नि त तादुङ कि कहाँ पो देउरा लियो कलेजको अलिकति मुनि छु भन कलेजको अलिकति मुनि छु यहाँ राख्दा हुन्छ सोधन उसलाई टेन्ट हाउस भन्दैछ अन्त पेन्ट हाउसलाई थेट मजाको बनाएको रहेछ है पनि दामी रहेछ है गाइस हाम्रो केटाहरू चाहिँ आइसक्यो अनि अब केटाहरूलाई रिसिभ गरौँ न यहाँ आफ्टर लङ टाइम भेट्दैछु नि त हाम्रो केटाहरूलाई हुन्छ है हजुर यस दाजु के हुन्छ दाजु है लङ टाइम खोइ कहाँ राख्यो बाइक हुन्छ होला त्यहाँ बदमास केटा भेटेको छ के हुँदैछ अहिले राम्रै छ त्यो आइफोनहरू मात्रै छ त सबैको अहिले भएको छैन अरू केही हुँदैछ ओइ राम्रो बनाए ठिकै छ त अन्त भइहाल्छ त निर्मल दा पनि आइसकेको छ यहाँ हाम्रो मिलन भाइ यहाँ चाहिँ सिम्बाले गीत गाउँछ ल भाइ दुईवटा सिङ्गर आएको छ यहाँनिर कुन चाहिँ गाना हामी छुट्टिँदैछ अब त्यो हामी रुम जाँदैछ है अनि सबैजना निस्किसक्यो पेन्ट हाउस चाहिँ एकदमै बवाल रहेछ है फेरि अब भोलितिर आउँछु हामी हामी त रुम आइसक्यो हाम्रो रुम नम्बर चाहिँ 103 है होटेलको नाम पनि थाहा छैन क्या हाम्रो रुम चाहिँ यहाँ छ अनि हाम्रो सपन साथीले चाहिँ यहाँ ज्याकेट पनि धोएर सुकाएको छ अघि चाहिँ हाम्रो यो त्यो खाजा ल्याएको थियो त्यो पुरा लागेको थियो नि त यसमा रुम त कस्तो लाग्यो तिमीलाई
ढिलो अब ढिलो भने नि हामीले अहिले जस्ट 9-10 बजे त बुकिङ गरेको यो पाको यो त्यही छ अब सुतौँ मजा आयो दिवस आजको टुर होइन रमाइलाग्दो भयो गाइस ब्लगरको लाइफ त धेरै नै साह्रो छ क्या अनि अहिले त 3 बजिसक्यो क्या अनि तर पनि हामी ब्लग एडिट गर्दैछ साथीले त गरिसकेको छ त्यसो भए मर्निङमा भेटौँ होला अनि गुड मर्निङ सबैजनालाई अनि बाई बाई भोलि भेटौँ होला ए भोलि भन्दा पनि आज भेटौँ होला बिहान